नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी अहिलेको संसदको सबैभन्दा ठूलो राजनीतिक दल एमाले भित्रको विवाद र त्यसका कारणले सिर्जना भएको राजनीतिक किचलोलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। 3.5 वर्ष अघि झण्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेको तत्कालीन नेकपा दुई चिरा परेपछि अलगिएको एउटा दल नेकपा एमाले भित्रको विवाद मत्थर हुन सकेको छैन। विवाद उत्कर्षमा पुगेर पार्टी नै विभाजन हुने अवस्थामा पुगेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा भएको छलफलपछि गठन भएको विवाद समाधान कार्यदलले 10 बुँदे सहमतिको प्रस्ताव समेत तयार गरेको थियो। तर त्यो प्रस्तावले समेत एमाले एकता जोगाउन नसक्ने अवस्थामा अहिले पुगेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहले अध्यक्ष केपी ओलीका कारण तत्कालै एमाले एकता सम्भव नभएको भन्न थालेका छन्। यस्तैमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बसेको छ। बिहिबार बसेको स्थायी कमिटीको बैठकले अन्तिमसम्म पार्टी एकता जोगाउन कोसिस गर्ने निर्णय गरेको छ। त्यसपछि बसेको केन्द्रीय समिति बैठकमा समेत पार्टी एकताका लागि पहल गर्ने विषयमा छलफल भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटीको बैठक अवैध भएको भन्दै सहभागी नहुन एमाले कार्यालय सचिव शेरबहादुर तामाङले यसअघि नै विज्ञप्ति जारी गरेका थिए। तर बैठक भने बसेको छ। बिहिबार बसेको नेता नेपाल समूहको स्थायी कमिटीको बैठकमा नेताहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डे भने सहभागी भएनन्। वरिष्ठ नेता नेपाल समूहका स्थायी कमिटी सदस्य मानिने 2 जना नेताहरू बैठकमा सहभागी नभए पनि अन्य नेताहरू भने सहभागी भएका छन्। अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी कदम भन्दै त्यसको विरोध गर्दै आएको नेता नेपाल समूहले अध्यक्ष ओली सचिए अझै पनि पार्टी एकता कायम हुन सक्ने भन्दै आएको छ। यस्तोमा बसेको केन्द्रीय कमिटीको बैठकमा के भयो छलफल? करेन्ट न्युजको पहिलो खण्डमा हेरौँ यो भनाइ। वरिष्ठ नेता माधव कुमार नेपालको अध्यक्षतामा सुरु भयो। उहाँले बैठकलाई सम्बोधन गर्दै नेपाल सरकारले छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको व्यवस्था गरेर सबै नेपाली जनतालाई यथाशीघ्र खोप दिने काम सम्पन्न गर्न सकोस्, यो काममा सरकारको ध्यान जानुपर्छ भनेर भन्नुभयो पहिलो। त्यसपछि बाढी र पहिरोबाट पीडित नेपाली जनतालाई घाँस बाँसको व्यवस्था गरियोस्, मृतकका परिवारहरूलाई उचित क्षतिपूर्ति दियोस् र उद्धारको काममा सरकारले तदारुकता देखाओस् भनेर दोस्रो कुरा भन्नुभयो। र महाकालीमा तुइनबाट पारी तरिरहेको नेपाली एउटा 35 वर्षीय युवालाई पारीबाट डोरी काटिदिएर एसबीएसका त्यो जवानहरूले जे गरिएको छ त्यसको बारेमा के भएको यथातथ्य जानकारी ल्याइयोस् र दोषीलाई सजाय दिइने र मृतकलाई र मृतकको परिवारलाई क्षतिपूर्ति दिलाउने काम चाहिँ सरकारले गरोस् भन्ने कुरामा पनि उहाँले जोड दिनुभयो। त्यसतर्फ नेपाल सरकारले पाइला चालोस् भनेर उहाँले भन्नुभयो। र अनि त्यसपछि सम्बोधन गर्दै उहाँले एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ। केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो। बैठक आज केही केन्द्रीय सदस्यहरूले आज बोल्नुभयो, जस्तै विजय पौडेल, दिनेश राई, प्रतापलाल श्रेष्ठ, झपट रावल, बलराम बास्कोटा, रामकुमारी झाँक्री, प्रेमल खनाल, सावित्रा भुषाल, शेरबहादुर केसी, रविन्द्र अधिकारी, अरुण नेपाल, निरा दैरू, चुडामणी जङ्गली, ठाकुर गैरे, भागवत विश्वासी, नागेन्द्र चौधरी, सुरेन्द्र मानन्दर, बलदेव चौधरी, भानुभक्त जोशी, मैले भ्यासम्म लगायत सबै साथीहरूको नाम टिप्ने प्रयत्न गरेको छु, लगायत केन्द्रीय सदस्यहरूले आफ्नो विचारहरू राख्नुभयो। विचार राख्ने क्रम जारी छ। भोलि 11:30 बजे बैठक पुनः बस्नेछ। 10 बुँदे सहमतिमा नि केही कुरा उल्लेख छन् र प्रष्ट रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ। वार्ता टोलीको साथीहरूलाई पनि भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई नि भन्नुभएको छ र त्यस सम्बन्धमा उहाँहरूले सकारात्मक पाइला चाल्नुहुनेछ भन्ने जवाफ पाएका छौँ। होइन, आज भीम रावलजीले हाम्रो कार्यदलको संयोजक भीम रावलजीले 10 बुँदे सहमति कसरी भयो, के भएको थियो त्यसको बारेमा विस्तृत रूपले बैठकलाई जानकारी गराउनु भयो।
उहाँले माधव नेपालले अध्यक्षता गरेर आफ्नो सम्बोधन सकिसक्नासाथ हाम्रो वार्ता टोली कार्यदलको संयोजक भीम रावलजीले विस्तृत रूपमा 10 बुँदे सहमतिबारे विस्तृत रूपमा बढाउनु त्यसको व्याख्या गर्नुभयो। त्यो कसरी भएको थियो त्यसका बुँदाको व्याख्या गरेर उहाँले बैठकलाई जानकारी गराउनु भएको छ। त्यसैले हामी एकतातर्फ अगाडि गइरहेको छौँ। एकतातर्फ हाम्रो पाइलाहरू सकारात्मक रूपले अगाडि बढिरहेका छन् र दुवै पक्ष एउटा समझदारीमा आउने हाम्रो विश्वास छ। एमाले विवाद अब मिल्यो कि भन्ने बेलामा भएका सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई अब एमालेमा स्थान नभएको घोषणा गरेका थिए। प्रधानमन्त्रीबाट पदच्युत भएपछि आफ्नै निवासबाट चर्चित वार्ताले सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाललाई गद्दार घोषणा गरेका थिए। पछिल्लो सार्वजनिक कार्यक्रममा अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाललाई देशद्रोही भएको आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीका यस्तै अभिव्यक्तिका कारण हुनै लागेको भनिएको एमाले एकता समेत बिथोलिएको भनेर नेता नेपालसम्मका नेताहरूले भन्न थालेका छन्। यसअघि विभाजनको डिलमा पुगेको भनिएको एमाले एकता जोगाउन दोस्रो तहका नेताहरूले गरेको पहल समेत अध्यक्ष ओलीका कारण भाँडिएको आरोप नेता नेपालसम्मले लगाउने गरेको छ। सरकारबाट बाहिरिएपछि अध्यक्ष केपी शर्मा ओलीले गरेका प्राय सबै सार्वजनिक सम्बोधनमा नेता नेपालको कटु आलोचना गर्ने गरेका छन्। आफ्नै पार्टी अध्यक्ष नेतृत्वमा रहेको सरकार ढालेर विपक्षी नेतृत्वको सरकारलाई समर्थन गर्ने वरिष्ठ नेता नेपाललाई अध्यक्ष ओलीले अराजनीतिक कदम भन्दै आएका छन्। बिहिबारका लागि बोलाइएको भनिएको केन्द्रीय कमिटीको बैठक अवैध भएकाले सहभागी नहुन एमाले औपचारिक रूपमा गरेको आग्रहको व्यवस्था गर्दै बसेको बैठकपछि के हुन्छ एमालेभित्रको राजनीति अहिले सबैभन्दा पेचिलो बनेको छ। करेन्ट न्युजको अबको खण्डमा हेरौँ। एकताबद्ध भएर अगाडि बढ्नको लागि पहिले नै सबै जानकारी पनि तपाईहरुलाई थाहा छँदैछ। त्यो 2075 साल जेठ 2 गते को एउटा टाइमलाइनबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा भइसकेको छ। त्यो चिज पहिले नै आइसकेको हुनाले त्यसैमा आधारित भएर एकताबद्ध भएर पार्टीमा जति पनि समस्याहरू छन् असमझदारीहरू छन् त्यसलाई दूर गरेर एकताबद्ध हुने कुराहरू पहिले नै आह्वान गरिसकिएको छ। अब त्यसमा साथीहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। पार्टीको आफ्नो जुन गतिविधि हुन् नियमित काम हुन् ती जारी रहन्छन्। जस्तो भनौँ बैठकको कारबाही जारी छ, बैठकले निर्णय गर्ने कुरा जारी छ, बैठक जारी भइरहने कुरा र अब प्रतीक्षा गर्नुपर्छ बैठक स्थगन गर्नुपर्छ भन्ने कुरा त त्यसरी पनि सम्बन्ध भएन। बैठकले एकता प्रक्रिया जुन छ पार्टीभित्रको असहजता असामान्य अवस्थालाई दूर गरेर एकताबद्ध हुने कुरा गरिएकै छ। त्यसकारणले अब बैठकको आफ्नो नियमित पार्टीको आफ्नो नियमित फङ्सनिङ त भइरहने भयो। एमाले विवादकै कारण संसद 2 पटकसम्म विघटन भएको भनिँदै आएको छ। पहिलो पटक विघटन गर्दा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको विवादका कारण सरकारले काम गर्न नसकेको आधार देखाएर विघटन गरिदिएका थिए। दोस्रो पटक समेत एमाले विवाद उत्कर्षमा पुगेको र संसदमा विश्वासको मत लिने बैठकमा वरिष्ठ नेता नेपालसम्मका सांसदहरू अनुपस्थित भएपछि तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि संसद विघटन गर्ने निर्णय गरिएको थियो। तर दुवै पटक भएको विघटन सर्वोच्च अदालतले अवैध हुने फैसला गरिदिएपछि एमाले विवाद अहिलेसम्म तन्किँदै आएको छ र यो कहाँसम्म पुग्छ भनेर अहिले भन्न सक्ने अवस्था समेत छैन। दल एउटै भए पनि विपक्षी नेतृत्वको सरकारलाई एमालेकै 23 जना सांसदहरूले विश्वासको मत दिएका थिए। संविधानको धारा 76(5) अनुसार गठन हुने सरकारको पक्षमा मतदान गर्दा दल सम्बन्धी कानुन अनुसार कारबाही गर्न नमिल्ने फैसलाका कारण एमाले सांसदहरूलाई कारबाही गर्न सकेको छैन। अब भने एमाले औपचारिक विभाजनतर्फ जान लागेको आकलन सुरु गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी एमाले भित्र देखिएको खचिङ्गल र त्यसले निम्तिन सक्ने राजनीतिक सङ्कटलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। 3.5 वर्षअघि झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओली सरकारबाट बाहिरिने क्रममा भने अल्पमतमा परेका थिए। एमाले भित्रको कलहका कारण अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसम्मको समेत समर्थन पाउन सकेनन्। वरिष्ठ नेता माधव कुमार नेपालसम्मका 23 जना सांसदहरूले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए, जसका कारण एमाले भित्रको कलह समेत थप बढेको छ। अहिले एमाले विभाजनको डिलेमा पुगेको छ, तर पनि एमाले नेताहरूले भने पार्टी एकता जोगाउन अन्तिमसम्म पहल गर्ने बताइरहेका छन्। गत सोमबार मात्रै बसेको वरिष्ठ नेता नेपालसम्मको स्थायी कमिटीको बैठकले एमाले एकता जोगाउन पहल गर्ने निर्णय गरेको थियो। अध्यक्ष ओलीले समेत पार्टीमा फर्केर काम गर्न आह्वान गर्दै अहिलेसम्मका सबै कमी कमजोरीलाई माफी दिने घोषणा गरेका थिए। तर नेता नेपालले भने केपी ओली महाराज बन्न खोजेको आरोप लगाएका थिए। अहिले एमाले एकीकृत हुने सम्भावना यसकै कारणले कमजोर देखिएको छ। विवाद एमालेमा मात्र होइन, काङ्ग्रेसमा समेत छ। महाधिवेशनको मिति समेत तय गरेको काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद बढ्दै गएपछि तोकिएको मितिमा महाधिवेशन हुनेमा समेत आशंका उत्पन्न भएको छ। मूलतः नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको विषयमा केही 1-2टा कुराहरू जुन टुङ्ग्याउन बाँकी थियो, जुन कुराहरू निर्णय गर्न नेताहरूकै तहबाट निर्णय गर्ने भन्ने पहिले नै सहमति भएको थियो। नेताहरूले टुङ्ग्याउने कुरामा छलफल भएको छ र सबै नेताहरूले आफ्नो विचार राख्नु भएको छ। सकारात्मक रूपले छलफल भएको छ र यो छलफलले निरन्तरता पाउनेछ र चाँडै हामी यो निर्णय गर्नुपर्ने विषयमा निर्णयमा पुग्नेछौँ। महाधिवेशनकै मिति सरिहाल्छ भनेर त भनि नहाल्नु, तर अब स्थानीय तहको अधिवेशनको त सरि नै सकिया छ। अब त्यो कार्यतालिका त हामीले पार गरिसक्यौँ। अब 12 गते वडाको गरिसक्नु पर्थ्यो, आज त धेरै दिन भइसक्यो। 12 गते भन्दा पनि हामी अगाडि बढिसकेका छौँ। त्यसो भएको हुनाले स्थानीय तहको अधिवेशनको त कार्यतालिका प्रभावित भइ नै सकेको छ। महाधिवेशनको अहिले नै कार्यतालिका प्रभावित हुन्छ भनेर भनि नहालौँ। हामी कोसिस गरिराखेका छौँ, नेताहरू कोसिस गरिराख्नु भएको छ र 1-2 दिनको छलफलपछि सम्भवतः कार्यतालिका आउनेतर्फ हामी जान्छौँ। त्यसो भएको हुनाले अहिले त्यही महत्त्वपूर्ण विषयहरूमा नै केन्द्रित भएर छलफल भएको छ। निष्कर्षमा पुग्न नसकिराखेका अवस्था हो। खास गरेर अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका नेता र कार्यकर्ताको सन्दर्भमा निर्णयहरू गरेको छ। त्यसका बारेमा चाहिँ त कसरी अगाडि बढ्ने भन्ने कुरामा नै केन्द्रित भएर आज छलफल भएको छ। अरू पार्टीबाट प्रवेश गरेका नेता र कार्यकर्ताहरूको सन्दर्भमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता दिँदाखेरि त्यसका बारेमा थोरै छलफल भएको छ। यसले मलाई लाग्छ निरन्तरता पाउँछ छलफलले र 2-3 दिनमा टुङ्गिन्छ हो। अब 2टा छ अहिले काङ्ग्रेसको। एकातर्फ काङ्ग्रेसले आफ्नो महाधिवेशनको पनि तयारी गर्नु छ, यहाँहरूलाई थाहा छ। त्यो पनि आफैमा एउटा महत्त्वपूर्ण राजनीतिक अभियान हो, महत्त्वपूर्ण काम हो भने उतातिर नेपाली काङ्ग्रेसले सरकारको पनि नेतृत्व गरिराखेका छ। पार्टीको सभापति स्वयं प्रधानमन्त्री बन्नुभएको छ र मुलुकमा पनि जुन समस्याहरू विद्यमान छन्, जस्तो कोभिड-19 को प्रकोप दिनानुदिन बढिराखेका स्थिति छ। कोभिड-19 को प्रकोपबाट विभिन्न समस्याहरू देखा परेका छन्, विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। त्यो जुन महत्त्वपूर्ण काम गर्नुपर्ने कुरा सरकारको पनि छ, सरकारले पूर्णता पनि पाउनु छ। यो संयुक्त सरकार हो, संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम पनि ल्याउनु परिराखेका स्थिति छ। त्यसो भएको हुनाले अहिले काङ्ग्रेस दोहोरो जिम्मेवारीमा छ। एउटा राज्यकै जिम्मेवारी वहन गर्नु परिराखेका छ, मुलुकका सामने उपस्थित चुनौतीहरूलाई सम्बोधन गरेर जानु परेको छ भने पार्टीभित्रको पनि आन्तरिक लोकतन्त्रलाई बलियो गर्नका लागि एउटा राजनीतिक अभियानका रूपमा महाधिवेशन सम्पन्न गर्नुपर्ने पनि नेपाली काङ्ग्रेसको दायित्वमा अथवा नेपाली काङ्ग्रेसले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण काम छ। यो दुवैतिर काम गर्नु परिराखेको छ। त्यसका बारेमा नेताहरू गम्भीरतापूर्वक छलफल गरिरहनु भएको छ।
काङ्ग्रेसको महाधिवेशन आगामी भदौको 16 गते सुरु गर्ने निर्णय गरिसकेको थियो, तर कार्यतालिका अनुसार तल्ला तहको अधिवेशन भने सुरु नै हुन सकेको छैन। साउन 12 गते वडा अधिवेशन गर्ने निर्णय गरेको काङ्ग्रेसले क्रियाशील सदस्यता वितरणको विवाद र कोरोना महामारीका कारण तोकिएको मितिमा वडा अधिवेशन गर्न सकेन। वडा अधिवेशन र स्थानीय तहको अधिवेशन समेत स्थगित गरेको काङ्ग्रेसले अधिवेशनको अर्को मिति समेत तय गरिसकेको छैन। अहिले काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्ने विषयमा समेत छलफल सुरु भएको छ। संस्थापन इतरको समूहले विशेष महाधिवेशनको प्रस्ताव अघि सारेको छ, तर सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने विशेष महाधिवेशन नभई नियमित अधिवेशन गर्ने बताइसकेका छन्। तर महाधिवेशनका लागि आवश्यक पर्ने क्रियाशील सदस्यताको टुङ्गो भने लागिसकेको छैन। काङ्ग्रेसले 10 लाख क्रियाशील सदस्य बनाउने घोषणा गरेको थियो, तर अहिले भने झन्डै 8.5 लाख क्रियाशील सदस्य प्रस्ताव गरिएको छ। त्यही विवरणमा समेत काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आपत्ति जनाएको छ। कतिपय जिल्लामा फर्जी क्रियाशील सदस्य तयार गरेको भन्दै नेता पौडेल समूहले सबैको छानबिन गरेर मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्ने अडान अघि सारेको छ। भदौ 23 गतेपछि शेरबहादुर देउवालाई सभापतिको रूपमा नमान्ने घोषणा समेत संस्थापन इतर समूहले गरेको छ। कतिपय चाहिँ अब अनसन पनि बसेका छन्। आमरण अनसन गर्ने साथीहरू पनि चाहिँ 11-12 दिनसम्म आमरण अनसन गरेको, जस्तो पूर्व हाम्रो राष्ट्रपति रामवरण यादवका पुत्र चाहिँ तपाईँको चाहिँ इन्द्र मोहन इन्द्रमोहनजी जो चाहिँ इन्द्रमोहन यादव जो चाहिँ पहिला सांसद पनि हुनुहुन्थ्यो, निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। उहाँले पनि 11 दिनसम्म चाहिँ आमरण अनसन भयो अनि हामी नै गएर चाहिँ उहाँलाई चाहिँ आग्रह गरेर चाहिँ अब तपाईँ चाहिँ यो आमरण अनसन अन्त्य गर्नुहोस्, तपाईँका मागहरू निश्चित रूपमा चाहिँ पुरा हुने सम्भावना छ, हामीलाई विश्वास छ, स्ट्रिक्टली विधिपूर्वक निर्णय हुन्छ। पार्टी सभापतिले पनि विधिपूर्वक निर्णय न्यायपूर्वक गराउने भनेर चाहिँ अब आश्वासन गर्नुभएको छ भनेर चाहिँ उहाँहरूलाई पनि उहाँले गर्नुभयो। अनि 1 नम्बर क्षेत्र धनुषाको 4 नम्बर क्षेत्रका उहाँहरू 1 नम्बर क्षेत्रले पनि चाहिँ आमरण अनसन बसेको छ। सर्लाही जिल्लाका पनि चाहिँ आमरण अनसन बसेका थिए। अब उहाँहरूले चाहिँ अहिले अनसन अन्त्य गर्नुभयो। अहिले चाहिँ रौतहट जिल्लाका पनि अहिले बसेका छन्। त्यस्तै गरेर चाहिँ बारा जिल्लाका पनि छन्, त्यस्तै कैलाली जिल्लाका पनि छन्। यी सबै कारणले गर्दाखेरि चाहिँ एकदमै ढिला भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब भाद्रको 19 गतेसम्म महाधिवेशन सम्पन्न हुन्छ भन्ने हाम्रो चाहिँ अब कार्यतालिका अब सबै गरिएको थियो, त्यो अब सम्भावना देखिँदैन। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला सरकारमा सहभागी हुने विषयलाई लिएर जनता समाजवादी पार्टीभित्र समेत विवाद उत्कर्षमा थियो। जसपाको उपेन्द्र यादवसम्म सरकारले संसद विघटन गरेपछि त्यसविरुद्ध सङ्घर्ष सुरु गरेको विपक्षी गठबन्धनमा सहभागी भएको थियो भने अर्का अध्यक्ष महन्त ठाकुर पक्ष भने सरकारमा सहभागी भएको थियो। जसपाको ठाकुर समूहबाट 10 जनाभन्दा बढी मन्त्री केपी ओली नेतृत्वको सरकारमा सहभागी थिए, तर सर्वोच्च अदालतले काम चलाऊ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार नमिल्ने आदेश गर्दै नियुक्ति बदर गरेपछि 2 साता मात्रै उनीहरू मन्त्री बनेका थिए। अहिले ओली नेतृत्वको सरकारमा मन्त्री समेत बनेका सांसदहरू अन्तिममा उपेन्द्र यादव समूहमा सहभागी भएपछि जसपाको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता दिएको थियो र जसपाको महन्त ठाकुर पक्ष अल्पमतमा परेको छ। पार्टीको आधिकारिकता पाएपछि यादव समूहको बैठक समेत निरन्तर बसिरहेको छ। दलहरूभित्र यस्तै विवाद र बहस भइरहेका बेला सरकार गठन भएको झन्डै 1 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलहरूका बीचमा निरन्तर छलफल भइरहेको भए पनि सरकारले पूर्णता पाउन सकेको छैन। आफ्नै पार्टीभित्रको विवादले विभाजनको जोखिममा पुगेको एमाले समेत सरकार गठन हुन नसकेको विषयमा आलोचना सुरु गरेको छ। हवस् त
करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।